के पुल बनाए अघि झ्याप्लाङ र झुप्लुङ त्यो नाउमा चढेर हिँड्थे यो मलुङ खोला कतिजना बगे यो सुनकोसीमा डुङ्गामा कतिजना घोप्टे लड्यो मर्यो होला अहिले त्यो मर्ला भन्ने डर भने सरासर पारी तरे गाडी नै तरे गाडी नै वारिपारी गर्ने भयो अहिले त अब पहिला भन्दा त अब नजिक घर घरै रोड आएको छ अब रोडको पनि सुविधा छ पहिला हिँडेर जानु पर्थ्यो अहिले त्यति हिँड्नु पर्दैन घर घरै आएको छ त्यही हो बाटोहरू चाहिँ कतिजनाले बोकेर डोकामा डोलीमा एउटा केहीमा इष्टजाना बोक्नु पर्दो भने टोलटोलमै गाडी लगेर हामीले बिमारीहरू त्यस्तो उपचार गर्न कति सहज पाइरहेका छौँ त्यसलाई पनि हामीले यो स्थानीय त भए नि पछि नै अगाडि हाम्रो बढेछ भन्ने लागेको छ विगतमा यो ठाउँमा हामीले एक टोलबाट अर्को टोल जान पनि पैदल हिँड्नु पर्थ्यो त्यो अहिले हिँड्नु परेन अब यहाँबाट गाउँपालिका जानलाई पनि हिँडेरै जानु पर्थ्यो त्यो जान परेन हामीले गाडीमै जानु पाइयो मेन बाटो एउटा सडक थियो ओखलढुङ्गाबाट सुनकोशी गाउँपालिका सदरमुकाम जाने अहिले प्रत्येक टोलमा हामीले सडक बनाएका छौँ 1 सेकेन्डबाट 5 मिनटमा नपुग्ने घर सडकले नछोका एउटा घर पनि छैन किनभने मैले यो कुरा सबैलाई कोही हुनुहुन्छ नि भन्नुहोस् गोठहरू त्यस्तो टाढा भएको थियो नभए मेन बस्ने घरबाट 1 सेकेन्डबाट 5 मिनटमा प्रत्येक घर समेटेर सडक बनाएको छ नि पूर्वाधारको कुराहरूमा हाम्रो चाहिँ प्रत्येक टोलमा मलाई लाग्छ सुनकोशीको 10 वटा वार्डमा टोलमा बाटोहरू नि पुगिसकेको अवस्था छ र मेरो यही स्थानीय जुन मेरो वार्डमा चाहिँ यो सुनकोशी 3 को सल्लेरी भन्ने ठाउँमा एउटा टोलमा मात्रै बाँकी छ नभए अन्य टोलमा करिब 5 मिनटको फरकमा पूर्वाधारको बाटोको कुराहरू नि सबै ठाउँहरू पुगिसकेको छ र हाम्रो सबैभन्दा महत्त्वपूर्ण हामी 1 2 3 4 को चाहिँ सदरमुकाम जाने मूल खर्क जुन गाउँपालिका जाने बाटो यो बान्द्रे सिस्नेरी भन्ज्याङ बान्द्रे मोटर बाटो चाहिँ नि बुझ्नुमा त हामीले हाम्रो नि कार्यावधिमै नि त्यसलाई नि पुरा गरेका छौँ र अहिले हामीलाई गाउँपालिका जान सहज हामी कम्तीमा नि 35-40 मिनेटमा हामी गाउँपालिकामा गएर आफ्नो सेवाहरू नि हामी त्यहाँबाट लिन सक्ने अवस्था हो सुनकोशी गाउँपालिका अत्यन्तै विकट पूर्वाधारको विकासको हिसाबले निकै पछाडि परेको गाउँपालिका थियो र अहिले पनि पूर्वाधारको हिसाबले हामीले धेरै व्यवस्थापन गर्दा गर्दै पनि कैयौँ पूर्वाधारको विकास गर्न हामीसँग चुनौती र कामहरू हामीसँग बाँकी छ हामी गाउँपालिकामा निर्वाचित हुँदै गर्दा यो गाउँपालिका क्षेत्रभित्र अत्यन्तै थोरै मात्रामा सडक सञ्जालले छोएको थियो गाउँपालिकाको केन्द्रमा पनि आंशिक रूपमा हिउँदमा मात्रै मौसमी सडक मात्रै थियो आजको दिनमा हामीले हेर्दा सुनकोशी गाउँपालिकाभित्र लगभग 600 किलोमिटर कच्ची बाटोहरू निर्माण गरेका थियौँ उज्यालो सुनकोशी बनाउने अभियान थालेका यहाँका जनप्रतिनिधिले गाउँमा केन्द्रीय विद्युत पुर्याएका छन् सबै घरमा केन्द्रीय विद्युतीकरण गर्ने सुनिश्चितता गराएका छन् बिजुलीपट्टि के हुनु नानी वनमा गयो त्यो सल्लाहको डियालो ल्यायो बालेर हिँड्थ्यो नि
अचल त के अब बिजुली पनि छँदैछ, अब ऊ पनि छ, सोलर पनि छ होइन, धेरै सुख पायो नि। अचल त आँखा पनि नदेख्ने बुढीले ओह्राले पनि देख्नु पायो। यसैपालि लगभग सकभर यही सालमा नभए पनि अब 1-2 महिनाभित्र चाहिँ बिजुली बल्ने पुरा पोलहरू तारहरू टाँगिसकेका छन्। अब जे होस् 1-2 महिनाभित्र चाहिँ बिजुली बल्ने सम्भावना छ। त्यस कारणले स्थानीय निर्वाचन भइसके विकासको कामहरू धेरै भइसकेका छन् र पूर्वाधारहरू पनि धेरै बनिसकेका छ। विद्युतीकरणमा हाम्रो चाहिँ मेन हाम्रो लक्ष्य थियो। त्यो विद्युतीकरणमा पनि लगभग वडा नम्बर 10 को र 9 को गरेर 200-300 घर र गाउँपालिकाको केन्द्रमा चाहिँ विद्युत पुगिसकेको छ। सुनकोशी गाउँपालिकामा हामी निर्वाचित हुँदै गर्दा एक घरमा पनि केन्द्रीय प्रसारणको विद्युत थिएन। आज हामी अधिकांश ठाउँमा केन्द्रीय प्रसारणको विद्युत विस्तार गर्ने अन्तिम चरणमा पुगेका छौँ। त्यो काममा हामी सफलतातर्फ अगाडि बढेका छौँ। विगतमा खानेपानी समेत नपाएर बसाइसराई जानुपर्ने यहाँका नागरिकको बाध्यता थियो। स्थानीय तहकै पहलमा कतिपय ठाउँमा लिफ्टिङ प्रविधि मार्फत खानेपानी ल्याएर खुवाइएको छ। सुनकोशीका कुनै गाउँमा पनि अहिले विगतको जस्तो खानेपानीको समस्या छैन। खानेपानी साह्रै नै दुःख थियो। खानेपानीमा नि हामीले यसरी लाइन बसेर डिप्टी बसेर आफ्नो पालो रोल पालोमा अनि भर्नुपर्ने ल्याउनु पर्ने। राति निन्द्रा पनि थिएन र दिनमा फेरि हेरेर भोक तिर्था पनि थिएन। अब के गर्नु त्यो फेरि यहाँको वस्तुहरू नि पानी खान नपाएर के भयो, हान्ने गोरुले पनि हान्न छोडेको थियो। पछि जब यी पानीहरूले भर्नु त्यो यो पछाडिको चुनाव पछाडि नेताहरूले यहाँको वस्तुलाई चाहिँ मान्छेलाई चाहिँ हेरिदिनु भयो। रुखबिटाहरू पनि मरेको थियो। त्यो रुखबिरुवाहरू मरेको र हामीले फेरि यहाँ हेरेर गाईहरू त लोटिएर गोरुले हान्नु पनि छोडेको। त्यो ठाउँमा पानी आइसकेको थियो। कुनै ठाउँमा अलिअलि बोक्नु परेको छ तर सुविधा चाहिँ छ। अघि हेऱ्यो त कति सुविधा छैन। हामीले खाना र बसाइ सर्नबाट बसाइ सर्न चाहिँ मुक्त भयौँ सर। सर्न परेन, सरेर जान परेन। खानेपानीको बारेमा हिजोका दिनमा चाहिँ हामीले 1 गाग्रो पानी भन्नु पर्दाखेरि 2 घन्टासम्म के अरे धाएर जानुपर्ने अवस्था थियो भने हामीले चाहिँ 15 किलोमिटर टाढाबाट खानेपानी चाहिँ के अरे पाइप लाइन विस्तार गरेर हामीले अहिले चाहिँ ठुलो ट्याङ्की तपाईँहरूले अघि नै देख्नुभयो होला, त्यहाँनिर 1 लाख लिटरको के अरे खानेपानी ट्याङ्की निर्माण भएको छ। सँगसँगै हामीले चाहिँ आले गाउँ लग्ने एउटा 20,000 को र यता नौलो गाउँको लागि 20,000 को र अर्को चाहिँ हामीले यो थापा गाउँ र खानी गाउँको लागि हामीले 30,000 लिटरको के अरे ट्याङ्की निर्माण गरेका छौँ र नेप्टे काफलबोटको लागि अर्को 12,000 लिटरको के अरे खानेपानी ट्याङ्की के अरे निर्माण गरेका छौँ। यो मात्रै नभएर हामीले ताप्के भुल्केको लागि पनि खानेपानी योजना हामीले त्यहाँ निर्माण गरेर सञ्चालन गरेर प्रत्येक घरमा चाहिँ के हामीले सुनकोशी 6 भरि हामीले चाहिँ 1 घर 1 धाराको व्यवस्थापन के गरेका छौँ। पहिले सिंचाइको अभावले खेतीयोग्य जमिन बाँझो राख्ने चलन थियो। अहिले सिंचाइको सुविधा सबै ठाउँमा पुर्याइएपछि किसानको खेतबारीमा उब्जनी बढेको छ। खानेपानीको कैयौँ समस्याहरू थियो। खानेपानीको कारणले कैयौँ बस्तीहरू विस्थापित हुनुपर्ने परिस्थिति थियो। आज त्यो विस्थापित हुनुपर्ने खानेपानीको कारणले विस्थापित हुनुपर्ने परिस्थितिका बस्तीहरूमा हामीले खानेपानीको सेवा पुर्याएका छौँ। कतिपय वडाहरूमा हामीले प्रत्येक घरमा 1 घर 1 धाराको अवधारणा अनुसार खानेपानीको योजनाहरू सञ्चालन गरेको परिस्थिति छ। सिंचित क्षेत्र भएको ठाउँमा चाहिँ सिंचाइको अभावले गर्दाखेरि कैयौँ हाम्रो चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ बाँझो अवस्थामा थियो भने अहिले हामीले कैयौँ सिंचाइका योजनाहरू सञ्चालन गरेर त्यो सिंचाइका योजनाहरू मार्फत अहिले चाहिँ ती चाहिँ बाँझो रहेका ठाउँहरूमा चाहिँ खेतीयोग्य जमिनको रूपमा विस्तार गरेका छौँ। सुनकोशीमा 1 गाउँ 1 उद्यम कार्यक्रमले स्थानीयलाई गाउँमै व्यावसायिक र स्वरोजगार बन्न मद्दत पुगेको छ। कृषिमा आधुनिकीकरण र यान्त्रिकरणको नीति लिएको सुनकोशी गाउँपालिकाले किसानको उत्पादन वृद्धि गर्न र बजारीकरणमा समेत सहयोग पुर्याएको छ। पशुपालक किसानले स्थानीय सरकारको दर्बिलो साथ पाएका छन्। कृषि र पशुपालनमा पाएको अनुदान र आर्थिक तथा प्राविधिक सहयोग सदुपयोग गरेर स्थानीय उद्यमी बनेका छन्। मासु र दूधमा यो गाउँपालिका आत्मनिर्भर भएको छ।
त्यही पानी भएकोले हामीले नि यस्तो सागसब्जीहरू अब छर्ने ओर्ने खाने पाएको छौँ। पहिला त्यस्तो यस्तो बारीमा यस्तो सागसब्जी केही थिएन, पानी बोक्नु पर्थ्यो। आजभोलि चाहिँ अब पानी बोक्नु पर्दैन, घर घरै पाइप छ, सुक्खै छ। कोदो मकै भन्दा मेरो लागि चाहिँ अगाडि खोर्सानी, बन्दा, काउली, टमाटर यस्तै खेती लाउँदाखेरि चाहिँ धेरै अब उत्पादन पनि हुँदो रहेछ। मल जल पुर्याउन सक्दा अनि आफूले गर्न सक्यो, जति गर्न सक्यो त्यति हुन्छ। हामीलाई सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 र 8 का वडा कार्यालयहरूले विगत 3-4 वर्षदेखि ढुवानी अनुदान छुट्याइरहनु भएको छ। गत वर्ष पनि वार्ड नम्बर 7 ले छुट्याउनु भयो, त्योभन्दा पहिलो वार्ड नम्बर 8 ले छुट्याउनु थियो। अहिले वार्ड नम्बर 7 र 8 दुवै वडाले हामीले ढुवानीको व्यवस्था गरिदिनु भएको छ। हामी लाहानमा जति मूल्यले हामीले खरिद गर्छौँ त्यति मूल्यमा हामीले किसानलाई रासायनिक मल हामी उपलब्ध गराउन हामी सफल भएका छौँ। चाहिँ यस सुनकोशी गाउँपालिका अन्तर्गत छुट्टिएको बजेटलाई चाहिँ हामीले त्यस अनुसारै कृषककै चाहिँ फर्मको चाहिँ अवस्था हेरेर उनीहरूले गरेको कामको चाहिँ मूल्याङ्कन गरेर उहाँहरू नै अनुदान दिने कार्यक्रम रहेको छ। र हाम्रो सुनकोशी गाउँमा अहिले लगभग कृषि सम्बन्धी चाहिँ 20 देखि 25 फर्म चाहिँ अहिले सक्रिय रूपमा काम भइरहेका छन्। गाउँपालिकाबाट त हाम्रो साहामा अहिले त यो साल चाहिँ 10 लाख रुपियाँ भएको छ। हामीले गाउँपालिकामा औषधि गरेका छौँ। त्यस पछाडि शिविर सञ्चालन अनि बङ्गुर पालन सम्बन्धी तालिमहरूको त्यो खाले कार्यक्रम गरिरहेका छौँ। कृषितर्फ करिब तपाईँको 7-8 वटा पोखरीहरू खनेको छ, जहाँ माछा पनि पालिएको छ र सिँचाइको लागि पनि गरिएको छ। सिँचाइको लागि पनि पोखरीहरू निर्माण गरिएको छ। त्यसबाट चाहिँ कृषकहरूलाई चाहिँ प्रत्यक्ष लाभान्वित पुगेको छ। जस चाहिँ हामीले यो गाउँपालिकाको बजेटबाट पनि गरिएको छ, कृषि ज्ञान केन्द्रको बजेटबाट पनि गरिएको छ, मिश्रित छ। कृषिमा हामीले चाहिँ जो मान्छेहरू युवा रोजगारीहरू सृजना गर्ने, वैदेशिक रोजगारमा गएको नागरिकहरूलाई आफ्नै पालिकाभित्र चाहिँ रोजगारी सृजना गर्ने हिसाबले सुनकोशी गाउँपालिकाले एक गाउँ एक उद्यमको कार्यक्रम सुरु गर्यो। पहिलो वर्षमा एक गाउँ एक उद्यमको कार्यक्रम अन्तर्गत प्रत्येक वार्डमा हामीले उद्यमहरू सञ्चालन गर्ने, पशुपालनसँग कृषि व्यवसायसँग हामीसँग चाहिँ कैयौँ बाख्राका फर्महरू स्थापना गऱ्यौँ, बङ्गुरका फर्महरू स्थापना गऱ्यौँ, माछा पालनको कार्यक्रम सुरु गऱ्यौँ। कृषिसँग सम्बन्धित हामीले चाहिँ विभिन्न क्षेत्रको फलफुलहरूको पकेट र ब्लकको कन्सेप्टहरू ल्यायौँ। सहकारी र समूह मार्फत उनीहरूलाई चाहिँ नागरिकहरूलाई विशेष गरी युवाहरूलाई रोजगारी दिने र आय आर्जनको काम अगाडि बढाउने गरी सुनकोशी गाउँपालिका अगाडि बढेको स्थिति छ। सुनकोशी गाउँपालिकामा 49 वटा सामुदायिक विद्यालय छन्। यी विद्यालयहरू निकै सङ्कटपूर्ण अवस्थामा चलिरहेका थिए। गुणस्तरीय शिक्षाको ग्यारेन्टी नहुँदा वर्षेनी शिक्षाको खोजीमा स्थानीयहरू सहर पस्न बाध्य थिए। यहाँका जनप्रतिनिधिले शैक्षिक विकास र गुणस्तर सुधारका लागि नीतिगत पहल थालेका छन्। फलस्वरूप सुनकोशीको शैक्षिक विकासमा निकै प्रगति भएको छ। विगतमा खुल्ला आकाश र जस्ताका टहरामा जसोतसो पढ्ने सुनकोशीका विद्यार्थी अहिले सुविधा सम्पन्न भवनमा रमाई पढिरहेका छन्। गाउँका विद्यालयमा प्राविधिक धार र प्रविधि मैत्री कक्षाहरू सञ्चालन हुन थालेका छन्। धेरै नै परिवर्तन भएको छ। पहिले हेरी त अहिले धेरै नै परिवर्तन छ। पहिले हामी भकुण्डो बनाएर खेल्थ्यौँ भने अहिले फुटबलहरू, बास्केटबल, भलिबल, चेस, ब्याडमिन्टन सबै थोक नै प्राप्त छ। शिक्षाको गुणस्तर भन्नुपर्दा ठिकै छ, राम्रै पढाइ भइरहेछ। अब भोलिको दिनमा चाहिँ अब अहिले हाम्रो यहाँको विद्यार्थी अन्त जानु पर्थ्यो 10 पढ्न भने अहिले यहाँ नै हुने कुरो भइसक्यो, यही मावि भइसक्यो। अब पछि भविष्यको लागि पनि राम्रै होस्, विद्यार्थीहरूलाई बाहिर जानु नपरोस्। अब उनीहरूले पढ्छु भनेसम्म चाहिँ यही हाम्रै गाउँमै आफ्नै यही पालिकाबाटै नि अब निकासा गरेर चाहिँ हुन्छ, कहाँबाट हुन्छ। शिक्षाको गुणस्तर अहिले हेर्ने हो भनेदेखि पहिलाभन्दा धेरै सुधारिएको छ। अब पहिला चाहिँ एउटा आधारभूत तह थियो, अहिले एउटा माध्यमिक तह हामीले सञ्चालन गर्दै गर्दाको अवस्थामा हामीले अलिकति राम्रो खालको टिचरहरू हामीले नियुक्ति गर्न पायौँ होइन। अलिकति विषयगत टिचरहरू भए होइन।
अनि त्यो भएकाले चाहिँ पहिलाको हिसाब किताबमा अहिले जहाँसम्म लाग्छ मलाई धेरै राम्रो लाग्यो। सुनकोशी गाउँपालिकाभरिको विद्यालयहरूको हिसाबमा चाहिँ उत्थान भयो भने मात्रै सुनकोशीको शिक्षाको विकास हुन्छ भन्ने सन्दर्भमा हामीले धेरै चाहिँ प्लिड गरेनौँ। जो नहुने नेपाल सरकारले यहाँ तोकिएका बजेटहरूको लागि हामीले डिलिङ गऱ्यौँ। अन्य वितरणमा चाहिँ अरूलाई पनि दिनुपर्छ, अरूबाट पनि समानुपातिक विकास लिएर गयो भने मात्रै सुनकोशीको समग्र शैक्षिक विकास हुन्छ भन्ने सन्दर्भमा हामीले त्यो ढङ्गले गयौँ। अहिले विपदको व्यवस्था जुन कोभिडले धेरै सताएको अवस्थामा हामीले यहीँबाट सेनिटाइजर मास्कहरू वितरण गरेका छौँ हर क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा पनि राम्रै परिस्थिति छ र अहिले भवन पनि बनिरहेको छ। ठेकदारले टेन्डर हालेर गरेको थियो, अहिले लगभग भवन बनिन सकिन, रङरोपण गर्न मात्रै बाँकी छ र हामीले अन्य क्षेत्रमा सङ्घ संस्थाहरूसँग कुरा गरेका छौँ। त्यसमा पनि हाम्रो स्वास्थ्य सामग्रीहरू उपलब्ध हुने, एम्बुलेन्ससहित उपलब्ध हुने व्यवस्था मिलाउँदै गरेका छौँ। अब कति हदसम्म उहाँहरूले विश्वास गर्नुहुन्छ कुराकानी भइरहेको छ। सुनकोशी गाउँपालिकामा रहेका मेरा 39वटा विद्यालयहरू सामुदायिक विद्यालयहरू सुनकोशी गाउँपालिकाभित्र छन्। ती विद्यालयहरूको दुरावस्था थियो। हामी गाउँपालिकामा प्रवेश गर्दै गर्दा त्यहाँ निजी स्रोतबाट सञ्चालन गर्नुपर्ने विद्यालय, शिक्षकको दरबन्दी अभाव, विद्यालयको कक्षा कोठाको अभाव, शौचालयको अभाव, छात्रावासको अभाव, तपाईँको प्रयोगशालाहरूको धेरै समस्याहरू चाहिँ पूर्वाधारको समस्याहरू थियो र नियमित रूपमा पठन पाठनको पनि व्यवस्थापन हुन सकेको थिएन। हामीले चाहिँ गाउँपालिकामा निर्वाचित हुने बित्तिकै लगत्तै सबै विद्यालयहरूलाई व्यवस्थापन गर्ने, गुणस्तरीय र युग सुहाउँदो रोजगारमूलक र सिपमूलक शिक्षामा जोड दिँदै हामीले पूर्वाधारको निर्माण गऱ्यौँ। अहिले मेरो गाउँपालिकाभित्र रहेका कैयौँ विद्यालयहरूमा पक्की भवनहरू निर्माण भएका छन्, प्रयोगशालाहरू निर्माण भएका छन्, शौचालयहरू छात्र र छात्रा शौचालयहरू निर्माण भएका छन्। विद्यालयहरूमा चाहिँ हामीले ऊर्जाको व्यवस्थापन, सोलर ऊर्जाहरूको व्यवस्थापन गरेका छौँ। प्रविधिको सूचना प्रविधिसँग जोडिएका इमेल इन्टरनेटहरूको व्यवस्थापन गरेका छौँ। यी लगायत कैयौँ कामहरू हामीले शैक्षिक सुधारको क्षेत्रमा गरेका छौँ। शिक्षामा जस्तै स्वास्थ्यका क्षेत्रमा पनि सुनकोशीमा अब्बल काम भएको छ। सबै वडामा स्वास्थ्य संस्था स्थापना भएका छन्। दुर्गम बस्तीहरूमा स्वास्थ्यका इकाइ पुर्याएर गुणस्तरीय सेवा दिएको छ। कोरोना कहरमा नागरिक बचाउ अभियान चलाइएको थियो। जिल्लामै सबैभन्दा बढी नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने गाउँपालिका हो सुनकोशी गाउँपालिका। अहिलेसम्म निल्ने सहयोग सबै प्राप्त भएको छ। वार्डले पनि पैसा छुट्याएर यहाँ चाहिने सामग्रीहरू दिइराख्नु भएको छ। पालिकाले पनि गर्ने सहयोग सबै गर्नुभएको छ। हेल्थ युनिटहरू चाहिँ अहिले वडामै छ। हाम्रो पहिला यो मुलखर्का गाविसमा यहाँ मात्रै थियो, अहिले चाहिँ पारा हेल्थ युनिट 7 नम्बर वार्डमा एक ठाउँ र भुल्के गरी 2 ठाउँमा छ। अहिले पहिलाको हेरी त यहाँ त धेरै सुविधा भएको छ, किनभने अहिले सिटामोलहरू लिनको लागि नि हामीले यहाँको 6 नम्बर वडाको चाहिँ बासिन्दाहरू मुलखर्का पुग्नु पर्थ्यो। अहिले त्यो चाहिँ छैन होइन। त्यो सामान्य कुराहरूमा चाहिँ यहीँबाट सेवा सुविधा दिइरहेको छ। अब भवन सकिने बित्तिकै औषधिहरू पनि उपलब्ध गराउन सकिन्छ। हामीले पठाउनुहुन्छ उहाँहरूले। 18,720 जनालाई हामीले चाहिँ खोप लगायौँ। बुस्टर डोज चाहिँ हामीले 10,000 जतिलाई लगायौँ बुस्टर, तिनीहरूलाई अनिखेर भ्याक्सिन लगाइयो। 18,720 जनालाई भ्याक्सिन लगाइयो। हामीलाई कोभिड नियन्त्रण र रोकथाममा हाम्रो ठुलो चुनौतीको रूपमा रह्यो। हाम्रो चाहिँ नागरिकहरू, बाहिर रहेका नागरिकहरू जसले खाना बस्न लाउन पाउनु भएन, ती मान्छेहरूलाई हामीले उद्धार गऱ्यौँ। गाउँपालिकाको नागरिकहरूलाई, गाउँपालिकामा हजारौँको सङ्ख्यामा नागरिकहरूलाई गाउँपालिकाको खर्चले हामीले आफ्नो गाउँमा ल्यायौँ। उहाँहरूलाई चाहिँ खाद्यान्न राहत लगायतका अन्य कुराहरू गऱ्यौँ। स्वास्थ्य उपचारसँग जोडिएका कोभिडको परीक्षण, रोकथाम, नियन्त्रणका कैयौँ गतिविधिहरू हामीले सञ्चालन गऱ्यौँ र पछिल्लो चरणमा खोपको दायरालाई एकदम व्यापक बनाउँदै सुनकोशी गाउँपालिकाभित्र सबैभन्दा बढी प्रतिशतमा हामीले खोप दिने गाउँपालिकाको रूपमा अहिले हामी अगाडि बढेका छौँ। सुनकोशीमा अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालनमा छ। अझ सामाजिक सुरक्षा भत्ता व्यवस्थित गर्दै जन्मदेखि मृत्यु पर्यन्तसम्मको संस्कारमा जनप्रतिनिधिले सहयात्रा गरिरहेका छन्। लिन जानुपर्छ हजुर। कहिले ल्याइदिनेको चलन त आजसम्म हुने कुरा गर्नुपर्छ। उहीँ गाविसमा जम्मा भयो, अनि त्यो गाउँपालिका जम्मा भएपछि त्यही दिन्छ। अब रमाइ आउँछन् नै। त्यसै पाएको रुपियाँ होइन त हजुर। अब अघि ऋण खोल्दा पनि पाएको थिएन। म 10औँ बिहे तिर्छु भन्न पनि हाम्रो जिउले पाएन। अहिले ल तपाईँहरूले वृद्ध भत्ता विधवा भत्ता खाए, वृद्ध भत्ता खाए, एकान महिलाको भत्ता खाए। अब
सुख त धेरै सुख भयो नि हजुर। वृत्त भत्ता हामी 12 बुढी छौँ, वृत्त भत्ता सालमा हामीले 96,000 पाउँछौँ। मलाई एकदम खुसी छु। हामीले ज्येष्ठ नागरिक, एकल महिला, वृद्धहरूको लागि पनि हामीले धेरै कार्यक्रमहरू सञ्चालन, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामीले यो वर्ष त हामीले सुनकोशी गाउँपालिकाले अध्यक्ष ज्येष्ठ नागरिक कार्यक्रम भन्ने राखेको छ। हामी ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै ज्येष्ठ नागरिकहरूलाई स्टिलको लौरो र हट ब्याग, उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्दा सेक्ने हट ब्याग प्रत्येक ज्येष्ठ नागरिकलाई पुर्याउने गरी हामी कार्यक्रम गर्दैछौँ। सामाजिक सुरक्षा भत्ता हामीले घर दैलोमा पुर्याएर उहाँहरूलाई सेवा प्रदान गरेका छौँ। हामीले सामाजिक सुरक्षा भत्तालाई थप व्यवस्थित गर्नलाई हामीले चाहिँ जन्म मृत्यु संस्कार भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रम सुनकोशी गाउँपालिकाले ल्याएको छ। मान्छेको जन्मदेखि मृत्युसम्मका संस्कारहरूमा चाहिँ गाउँपालिका उहाँसँग सहयात्रा गर्ने, नागरिकहरूसँग सहयात्रा गर्ने कार्यक्रम ल्याएको छ। मान्छेको मृत्यु हुँदा हामीले संस्कार कार्यक्रम अन्तर्गत 5,000 प्रति व्यक्ति 5,000 दिएर मृत्यु दर्ता घरमै गराइदिने र संवेदना पत्र दिने र कुनै पनि बच्चाको जन्म हुँदा उसको स्याहारको लागि, उसको पोषणको लागि हामीले 3,000 रुपियाँ चाहिँ शिशु स्याहारको लागि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ सुनकोशी गाउँपालिकाले। सुनकोशीका सबै वडामा खेल मैदान निर्माणको काम अघि बढाइएको छ। युवा तथा खेलकुदका क्षेत्रमा वर्षेनी गाउँपालिकाले सहयोग गर्दै आएको छ। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत सिपमूलक कार्यक्रमहरू पनि आएको छ, जसमा अब सिलाइ कटाइदेखि लिएर यो घर बनाउने जस्ता के भन्छन् गरा लाउने, डकर्मीहरू जस्तो सिपको कार्यक्रमहरू ल्याएको छ। त्यो सिपहरू केही युवा शक्तिहरूले सिकेको अवस्थाहरू पनि छ। युवा वर्गको लागि अब यहाँ खेल मैदानहरू निर्माण भएका छन् हैन। अब समग्र 5 वर्ष अगाडिको कुरा गर्दाखेरि एउटा यहाँ राम्रो खेल मैदानको सुविधा थिएन। अहिले जताततै खेल मैदान भएको छ। सुविधा सम्पन्न त छैन, तर पनि पहिलाको हेर्दाखेरि धेरै भएको छ। युवाहरूलाई अगाडि बढाउनको लागि खेलकुदका कार्यक्रमहरू आयोजना भइरहेका छन्, त्यसमा पनि गाउँपालिकाको ठुलो सहयोग छ। हामी निर्वाचित भएपछि हाम्रो टिमले अनुरोध गऱ्यौँ र प्रदेश सरकार र हाम्रो गाउँपालिकाको समन्वयमा एउटा खेलकुद ग्राउन्ड या गाउँपालिका स्तरीय खेलकुद ग्राउन्ड हामीले निर्माण गरिसकेको छ र खेलाडीहरूलाई सम्मान, विभिन्न कला क्षमताहरूले पनि हामीले सम्मान गर्दै अगाडि बढेको छ र खेलाडीहरू सम्मान गर्दै गर्दै यहाँको युवाहरूको चाहना, यहाँ युवाहरूको भावनाले पनि समेट्दै कसरी यहाँको ठाउँलाई, यहाँको नागरिकलाई हामीले सहज तरिकाले सेवा प्रदान गर्न सकिन्छ र सहज तरिकाले विकास गर्न सकिन्छ भन्नेतर्फ नै हाम्रो मुख्य ध्यान हो। र सुनकोशी गाउँपालिकाले विविध समयमा विभिन्न समयहरूमा खेलकुद प्रतियोगिता गर्ने, सबै वडाहरूमा चाहिँ खेलकुद मैदान स्थानीय तहमा चाहिँ निर्माण गर्ने लगायतको कामहरू गरेको छ र खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि सुनकोशी गाउँपालिकाले राष्ट्रिय स्तरको खेलाडीहरूलाई सुनकोशी गाउँपालिकामा जन्मेर राष्ट्रिय स्तरको खेलाडी हुने साथीहरूलाई हामी सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। यसै आर्थिक वर्षमा हाम्रो वार्षिक कार्यक्रमभित्र छ र हामी केही समयमा चाहिँ हामी यहाँ चाहिँ राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूलाई सम्मानित गर्ने काम गर्दैछौँ। भूकम्पपछिको पुनर्निर्माणको काममा जनप्रतिनिधिले विशेष भूमिका खेलेका छन्। सुनकोशी गाउँपालिका पर्यटनको प्रचुर सम्भावना भएको क्षेत्र हो। विविधतायुक्त भूगोल, पुरानो किम्वदन्ती बोकेका धार्मिक एवं पर्यटकीय क्षेत्रहरू, स्थानीयको जातीय पहिचान झल्काउने झाँकी, धार्मिक हिसाबले आस्थाका केन्द्र मानिने मठ मन्दिर, गुम्बा र पुराना गुफा तथा तिनछाङ्गे सहितका झरनाहरू यहाँका सम्पत्ति हुन्। गाउँलाई पर्यटकीय क्षेत्र बनाउन मूलखर्कका मनकुमार तामाङले पहरा कुँदेर बुद्धको मूर्ति बनाइरहेका छन्। पर्यटनले धेरै सम्भावना देखाएको छ, किनकि म पनि अब तपाईँ भनौँ न काठमाडौँ बसेर एउटा पर्यटन व्यवसायी भएर नै तपाईँको धेरै माथि पुगेको हुँ। त्यसले देखेर चाहिँ मैले पर्यटनमा धेरै सम्भावना छ। नेपालको हिसाबले त झन् हामीलाई अब धेरै सम्भावना बोकेको देश भएर मलाई त आन्तरिक पर्यटन, त्यो पनि धार्मिक पर्यटक जो हलिसी जाने मान्छेलाई चाहिँ डाइभर्ट गरेर घुर्मीबाट 1 घन्टाको बाटो छ, घुर्मी रखोलढुङ्गाबाट हाम्रो 1 घन्टाको बाटो छ, त्यो नै हाम्रै गाउँमा अब मूलखर्कमा आएर पनि बसोस्, सुनकोशी गाउँपालिकामा पनि यस्तो छ है भनेर आएर त्यहीँ बसोस् घुमोस् भन्ने योजना हो मेरो चाहिँ। गौतम बुद्धको मात्र होइन, त्यहाँ शिवजीको चाहिँ एक खालको मूर्ति बनाउनु पनि सकियो। पर्यटक क्षेत्र बनाउनुको लागि चाहिँ प्रदेश सङ्घ संस्थाले चाहिँ सबैले चाहिँ सहयोग गर्यो भने यो अझै राम्रो हुनेछ भन्ने चाहिँ यहाँहरूलाई म जानकारी गर्न चाहन्छु।
पर्यटकीय क्षेत्रको पूर्वाधार विकाससँगै आन्तरिक र बाह्य पर्यटकको आवागमन बढेको छ। पर्यटनको लागि यसलाई विकासको रूपमा अगाडि बढाउनका लागि हाम्रो यही सुनकोशी गाउँपालिका 1 मा रहेको भगवती मन्दिरको भर्खरै निर्माण भइसकेको छ, तपाईँहरूले हेरिसक्नु भयो होइन। अब त्यो लगायत यो क्षेत्रमा रहेका धार्मिक मठ मन्दिरहरू होइन अनि लगायतका चाहिँ विकासहरू भएको देखिन्छ। यो विगत 5 वर्षभन्दा यता स्थानीय सरकार आइसकेपछि योभन्दा अगाडि अलिक भग्नावशेष नै थियो। सम्भावना त हाम्रो यो विविधतायुक्त भूगोल भएको यहाँ चाहिँ लेकदेखि बेसीसम्म तपाईँको चाहिँ हिमाली क्षेत्रदेखि तपाईँको चाहिँ समथर जमिनसम्म कोसीको किनारसम्म गढतिरसम्म भएको भूबनोट छ हामीसँग प्रचुर चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको सम्भावना रहेको छ। हामीले त्यसलाई पूर्वाधारको विकास गर्ने र तिनीहरूलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि केही कामहरू सुरुवात गरेका छौँ। तर हामीले जति परिकल्पना गरेको, जति हामीले अपेक्षा गरेको, हामीले अन्य पूर्वाधारमा ध्यान दिनु पर्दाखेरि हामीले पर्यटन पूर्वाधार र धार्मिक पर्यटन पूर्वाधारको क्षेत्रमा धेरै काम गर्न हामीले चाहिँ सोचे जति सकेका छैनौँ। तैपनि हामीले प्रारम्भिक रूपमा पर्यटकहरूलाई यहाँ भित्र्याउने आन्तरिक र बाह्य पर्यटकहरूलाई सुनकोशी गाउँपालिकाभित्र गन्तव्यको रूपमा प्रवेश गराउनको लागि हामीले कैयौँ पूर्वाधारका कामहरू सुरु गरेका छौँ। सुनकोशीमा लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। यस्ता कार्यक्रम उद्यमशीलता र जागरणसँग जोडिएको छ। धेरै नै सक्षम हुनुहुन्छ उहाँहरूले। अब दिउँसो आफ्नो काम भ्याएर नि बिहान बेलुका यो काम गर्नुभयो भने यसो पैसाहरू कमाउनै नसके पनि आफ्नो लागि भए पनि केही गर्न सक्नुहुन्छ। धेरै नभए नि सक्षम हुनुहुन्छ, पुरा ट्रेनिङ पाउनुभयो भने दिगो छ, पछिसम्मको लागि नै हुन्छ। यो हामीले चाहिँ सिपमूलक कार्यक्रमहरू, सिलाइ बुनाइ, तपाईँको सिकर्मी डकर्मीका तालिमहरू यी धेरै मात्रामा चलाएर चाहिँ हामीले चाहिँ सिपमूलक कार्यक्रम सञ्चालन गरेर चाहिँ एउटा गरिबीलाई चाहिँ न्यूनीकरणको लागि हामीले धेरै कार्यक्रमहरू चलाएका छौँ। दलित जनजातिको लागि पनि अब दलितलाई भनेर त्यो 5 वर्षभन्दा मुनिको बालबालिकालाई दिने त्यो सेवा सुविधा त्यो पनि उहाँलाई बोलाएर टोलमै लगेर दिएकै छ। दलित टोलमा खानेपानीको पहिला हामी जनप्रतिनिधि हुँदा पहिला त्यहाँ खानेपानीको धेरै गाह्रो थियो। त्यहाँ उहाँहरूलाई त्यो खानेपानीको पनि व्यवस्था गरायो, उहाँकै घरको छेउछाउमै ट्याङ्की बनाइएर। अनि जनजाति अब दलितहरूको लागि जो समग्रमा हामीले अहिलेसम्म गरेको कामलाई कुनै योजनामा उहाँहरूलाई टुटफुट नगरिकन हामीले व्यवस्था गरेका छौँ। हामी जस्तो अपाङ्ग भएको मान्छेलाई चाहिँ अहिले सुनकोशी 9 को प्रतिनिधिहरूले अहिले यहीँ शिविर ल्याएर पनि अहिले हामीलाई सबैजना कति 30-35 जनालाई चाहिँ सुरक्षा भत्ता आंशिक भत्ता चाहिँ दिएको छ सर। त्यसैगरी हामीले नागरिकलाई सहज रूपमा सेवा दिनको लागि हामीले टोल बस्तीमा गएर चाहिँ हामीले सम्पूर्ण सेवाहरू सामाजिक सुरक्षा भत्ता लगायतका कामहरू गरेका छौँ। अपाङ्गता शिविरहरू गरेर हामीले अपाङ्गता परिचय पत्र वितरणको कामहरू गरेका छौँ। त्यसबाट चाहिँ भत्ता खाने दायरामा अपाङ्गहरू आउनुभएको छ। त्यस्तै गरेर हामी सबैले महिला बालबालिका ज्येष्ठ नागरिकको क्षेत्रमा पनि हामीले काम गरेर सर्वाङ्गीण विकासमा हामीले जोड दिँदै आएका छौँ। लामो समय स्वयंसेवी रूपमा काम गरेका यहाँका स्वयंसेविकाले वार्षिक आर्थिक सहायता र सम्मान पाउन थालेका छन्। आमा समूह सञ्जाल मार्फत महिला सशक्तिकरणको अभियान चलेको छ। विवाहपछि पनि पढाइलाई निरन्तरता दिलाउने बुहारी छात्रवृत्ति कार्यक्रम प्रभावकारी छ। स्वयंसेवकको रूपमा काम गरेका महिला स्वयंसेविकाहरूलाई सुनकोशी गाउँपालिकाले यदि निवृत्त हुन्छ 60 वर्ष उमेर पुगेर जान्छ भने सुनकोशी गाउँपालिकाले 70,000 एकमुष्ट उहाँहरूलाई अनुदानसहित हामी बिदा गर्ने हाम्रो कार्यक्रम ल्याएका छौँ। सबै महिला स्वयंसेविकालाई प्रति वर्ष हामी 31,000 नगद आर्थिक सहायता सहित उहाँहरूलाई वार्षिक रूपमा सम्मान गर्ने कार्यक्रम गरेका छौँ। बुहारी भएको कारणले विद्यालय जान कलेज जान नपाउने महिलाहरूको लागि यदि उहाँहरू चाहिँ विद्यालय कलेजमा जानुहुन्छ भने हाम्रो गाउँपालिकाले बुहारी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरेको छ। हामीले प्रसुतिसँग जोडिएको महिला सशक्तिकरणको लागि मातृ शिशु स्याहारको कार्यक्रमहरू धेरै सञ्चालन गरेका छौँ। यी लगायतको हाम्रो चाहिँ समावेशीतासँग जोडिएका कैयौँ कार्यक्रमहरू सुनकोशी गाउँपालिकाले सञ्चालन गरेको छ। त्यो हाम्रो मेन टार्गेट भनेको 100 दिनको रोजगारी दिनु हो। त्यो 100 दिनको रोजगारी दिनको लागि चाहिँ हामीले पनि अब त्यो अनुसार गरिरहेको छौँ र हाम्रो गत प्रत्येक वर्षको समीक्षामा उपलब्धिमूलक नै अर्थात् जुन रेसियोमा जानुपर्ने हो त्यो रेसियोमा त गइरहेको छैन, तर त्यसको चाहिँ फड्को चाहिँ मारिरहेको छ, प्रगति भइरहेछ।
अन्यायमा परेकाले मेलमिलापका माध्यमबाट गाउँघरमै न्याय पाएका छन्। समुदाय स्तरमा बसेको छापलाई हटाउन गाह्रो भयो र त्यो छाप हटाउनलाई हामीले अब मेलमिलापकर्ताहरू गठन गरेर मेलमिलापकर्तालाई पनि जुन 8 दिनको ट्रेनिङ प्राप्त बनाएर एक वडा बराबर 3वटा मेलमिलापकर्ताहरू हुनुहुन्छ र उहाँहरूलाई वडामा नै कार्यालय स्थापना गराएर र त्यस ठाउँमा मेलमिलाप हुन्छ भन्ने जानकारी गराएर जुन वडा मार्फत पनि वडा अध्यक्षज्यूहरूले पनि त्यसमा एकदमै सपोर्ट गर्नुभएको छ र वडामा पनि मेलमिलाप गरिदिन्छन् र यहाँनिर न्याय पनि तपाईहरूले पाउनुहुन्छ भन्ने उहाँहरूलाई जानकारी दिँदै गर्दाखेरि जुन वडा स्तरमा नमिलेका केसहरू नमिलेका मुद्दाहरू चाहिँ पालिका स्तरमा आउँछ र पालिका स्तरमा आएको मुद्दाहरू चाहिँ पालिका स्तरमा हेर्ने गरेको छ। सरल र सहज सेवा यहाँको विशेषता हो। सेवा सुविधाको विषयमा राम्रो नै छ। अब वाडामा गएपछि लगभग त्यस्तो अप्ठ्यारो ढिलाइ भन्ने छैन। अब जाने बित्तिकै सचिवले अब वाडाध्यक्षले जनप्रतिनिधिले दिनुपर्ने सेवाहरू दिइराखेको छ, त्यस्तो कम्प्लेन आएको छैन। कामको लागि त एकदमै सहजता छ। त्यो मानेमा कसैलाई सिफारिस दिनु पर्यो, कसैको नागरिकता बनाउनु पर्यो, कसैलाई चाहिँ त्यो कागजी प्रमाणहरू केही पुष्टि गर्नु पर्यो भनेदेखि त्यो अत्यन्त सहज छ, त्यसमा कुनै दुविधा छैन। त्यसमा अब यहाँ जनताको विशेष गरी यो सूचना प्रविधि शाखामा चाहिँ हामीले यो जुन मेरो कम्प्युटर अपरेटर चाहिँ म चाहिँ प्रशासनसँग कोअर्डिनेसन गरेर काम गर्ने हो हैन। प्रशासनमा आएको कामहरू जस्तै सिफारिसदेखि लिएर अब विविध कामहरू प्रशासनले गर्ने कामहरू समन्वय गरेर सबै शाखासँग समन्वय हुन्छ, खास गरी कम्प्युटर अपरेटरको चाहिँ। अनि सबैसँग मिलेर अब जनताकोमा आएको काम चाहिँ प्रभावकारी रूपले अगाडि बढाएर हामीले सक्दो सहयोग गरेर जनतालाई खुसी नै बनाएर पठाएका छौँ भनौँ न। सहज नै हुन्छ। आएको काम हामीले सकेसम्म जानेसम्म उहाँहरूलाई बुझाएर पठाउने गरेका छौँ। त्यही अनुसारको इस्टिमेट मूल्याङ्कन प्रतिवेदन बनाउने गरेका छौँ। जनताको सेवा दिनलाई हामीले करिब चाहिँ रातमा पनि 5 बजे 3 बजे 10 बजे पनि जनताहरूलाई आएको टाइममा यदि अध्यक्ष नहुँदा पनि कार्यभारबाट पनि हामीले जनतालाई सुविधा दिइराखेकै छ। यस सुनकोशी गाउँपालिकामा सूचना प्रविधि भन्नाले हामी अब प्रविधि मैत्रीय कार्यक्रम अनि हजुरको प्रविधिसँग सम्बन्धित कुनै विषयगत क्षेत्रहरू र विकासको लागि अब अहिले तत्कालीन चाहिँ सञ्चारको माध्यम हाम्रो यो हजुरको 65वटा साइटमा चाहिँ हाम्रो फाइबरको अब काम सुरु हुँदैछ। पोलहरू पनि अब त्यही अनुसार जडान विद्युतकै हुँदै गर्दाखेरि फाइबरको चाहिँ अब इन्टरनेटको एक्सेस चाहिँ हरेक स्कुल वडा र पालिकामा यही वर्ष हाम्रो सञ्चालन हुँदैछ। त्यही नै सबभन्दा ठुलो प्रगति छ हाम्रो सूचना प्रविधिको क्षेत्रमा सुनकोशी गाउँपालिकामा। सुशासन र पारदर्शिताको अभ्यास गर्दै यहाँका जनप्रतिनिधि र कर्मचारी जवाफदेही बनेका छन्। जनप्रतिनिधिविहीन हुँदाको अवस्थामा गाविसहरू चलेका थिए भने अहिले स्थानीय सरकार आइसकेपछि जननिर्वाचित जनप्रतिनिधिहरू हुनुभएको छ। त्यसो हुँदा पहिलाको भन्दा केही कुरोमा सहज छ, किनभने हामीभन्दा माथिल्लो निकाय सरकारहरू हुनुहुन्छ। अब अध्यक्ष उपाध्यक्ष वार्ड अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले कार्यपालिकामा बैठक बस्छ, निर्णय हुन्छ, निर्णय अनुसार हामी अगाडि बढ्न जनप्रतिनिधि नहुँदाको भन्दा हुँदाको अवस्थामा सहज छ। हाम्रो सुनकोशी गाउँपालिकालाई दिगो शान्ति सुशासन विकास र समृद्ध गाउँपालिका निर्माण गर्नका लागि हामीले पेपरलेस गभर्मेन्टतर्फको यात्रा अगाडि बढाएका छौँ। सूचना प्रविधिको क्षेत्रमा व्यापक रूपमा हामीले प्रगति गरेका छौँ। विगत दिनहरूभन्दा आजका दिनहरूमा सुशासन र जवाबदेहिताको क्षेत्रमा निरन्तर प्रगति भइरहेको छ। हामी जवाबदेहिता, सुशासन र पारदर्शिताको क्षेत्रमा निरन्तर लागिरहेका छौँ र लागिरहन्छौँ। लामो समय जनप्रतिनिधि विहीन हुँदा नागरिकका थुप्रै समस्या हुन्थे, समस्या राख्ने ठाउँ हुन्थेन। जनप्रतिनिधि निर्वाचित भएपछि ससाना समस्यामा समेत जनप्रतिनिधिले अभिभावकत्व दिएका छन्। सुनकोशीमा भएको चौतर्फी विकासले स्थानीय खुसी छन्। हामीले पनि धेरै खुसी लागेको छौँ। पहिले यस्तो थिएन, कटारी बोक्थ्यो। अहिले त धेरै गाडी आयो, सुविस्ता भयो, प्रगति गर्यो। चाहे एमाले सरकार हो, चाहे माओवादी सरकार हो, चाहे काङ्ग्रेस हो, गरेको छ। आजसम्म प्रगति राम्रै छ, नराम्रो होइन। पहिलाको हेरेर धेरै राम्रो प्रगति भएको छ यहाँ। हामीले पनि खुसी लागेको छौँ।
विकास त पहिलेका भन्दा टेबर भइराखेको हो, टेबर चुबर भइ पनि राखेका छ, हुन्छ पनि अब भन्ने पूर्ण आशा हामीलाई छ। साँच्चीकै परिवर्तन आएको महसुस चाहिँ सबै नागरिकहरूले गरेका छन् र धेरै कुराहरू पनि सुनकोशी गाउँपालिकाको जत्तिकै समृद्धि अन्त पनि भइदिए हुन्थ्यो भन्ने चाहिँ अरू पालिकाहरूको पनि धारणा केही चाहिँ बुझिन्छ कहिलेकाहीँ साथीहरूसँग कुराकानी गर्दाखेरि। यहाँका जनप्रतिनिधिले 5 वर्षको छोटो अवधिमा युगौंसम्म इतिहासका रूपमा रहिरहने गरी काम गरेका छन्। मुलुकको नमुना र उत्कृष्ट गाउँपालिका बनाउने लक्ष्य लिएका यहाँका जनप्रतिनिधि आगामी दिनमा पदमा हुँदा या नहुँदा गाउँ र जिल्लाको समृद्धिमै तल्लीन हुने योजनामा छन्। सुनकोशी गाउँपालिकाले जुन सद्भावपूर्ण मलाई माया गर्नुभयो, सर्वप्रथम त उहाँहरूले मलाई निर्वाचित गराउनु भयो 5 वर्ष अगाडि। निर्वाचित मात्रै गराउनु भएन, निर्वाचित गराइसकेपछि मलाई विश्वास दिनुभयो। उहाँहरूले जुन विश्वास गर्नुभयो, जुन सहयोग गर्नुभयो, जुन सद्भाव म प्रति व्यक्त गर्नुभयो, उहाँहरूप्रति म हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दछु। उहाँहरूको सहयोग, उहाँहरूको सद्भाव र उहाँहरूको चाहिँ म प्रतिको अगाध स्नेहको कारणले मैले सुनकोशी गाउँपालिकामा यति धेरै काम समन्वयात्मक ढङ्गले गर्न सकेँ। मेरा जनप्रतिनिधि साथीहरूले पनि मलाई यो 5 वर्षसम्म अनवरत रूपमा साथ दिनुभयो, मेरो कर्मचारी साथीहरूले मलाई साथ दिनुभयो, मेरा विङ्सहरूले मलाई चाहिँ साथ दिनुभयो। त्यो भएको कारणले म आज सफलताको सुनकोशी गाउँपालिकाको सफलताको कथा म सुनाउन सक्ने भएको छु। मैले चाहिँ सुनकोशी गाउँपालिकाको नागरिक, म सुनकोशी गाउँपालिकाको नागरिकको प्रतिनिधि हुनुको नाताले यो गाउँपालिकाको कुनै पनि नागरिकको शिर निउरिने खालको काम गरेको छैन र म यसका प्रति चाहिँ नागरिकहरूप्रति अत्यन्त ऋणी छु, उहाँहरूप्रति आभारी छु र उहाँहरूप्रति कृतज्ञ पनि छु। उहाँहरूको सधैँ यो चाहिँ साथ सहयोगको पनि मैले अपेक्षा गरेको छु। संस्कृति, पर्यटन, कृषि र पूर्वाधार समावेशी सुनकोशी समृद्धिको आधार भने झैं अहिले थालिएका कामले पूर्णता पाउँदा ओखलढुङ्गाको सुनकोशी गाउँपालिका साँच्चीकै समृद्ध बन्नेछ।